हाय नमस्ते, खानाका पारखहरूलाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आज मैले लसुनको अचार लिएर आएको छु जुन हामी महिनौसम्म राखेर खान सक्छौं र यो बनाउनको लागि यहाँले यो पुरा भिडियो पनि हेर्दिनु होला। र सबैभन्दा पहिला मैले यहाँ लसुनलाई पानीमा भिजाइवरी सबै यसको बोक्रा फालेर छोडाएको थिएँ र यसलाई मैले यसको पानी सुकाउनलाई एकछिन घाममा राखेँ। र यो सुकिवरी रेडी भइसकेको छ। अब म बनाउनतर्फ लाग्दैछु। यो अचार बनाउनको लागि मैले यहाँ मसलाको रूपमा थोरै ज्वानोलाई लिएको छु, अलिकति तोरीलाई लिएको छु र थोरै सोपलाई लिएको छु। अब मसलालाई भुट्न गइरहेको छु। एउटा प्यान लिएर यसलाई हामी अलिकति मात्रै भुट्नुपर्ने हुन्छ, धेरै पनि भुट्नु पर्दैन। यसलाई भुटिसकेपछि म एकछिन सेलाउन दिएर यसलाई पिस्दैछु। मैले यहाँ मसला पिसेर रेडी गरिसकेको छु। अब म अचार बनाउनतर्फ लागेँ र सबैभन्दा पहिला मैले यो प्यानमा तोरीको तेल राख्दैछु। तोरीको तेल चाहिँ यहाँले अलिक धेरै राख्नु होला, किनभने यो राखेर खाँदाखेरि तेलले गर्दा अचारलाई बिग्रिन दिँदैन। मैले चाहिँ चाँडो खाने हुँदा अलिक कम तोरीको तेल राखेको छु र यसमा मैले मेथी, कालो जिरा र अर्को जिरा थोरै मात्रामा पड्काउँदैछु। र यसमा मैले बेसार पनि राखेँ र अब म यो लसुनलाई यहाँ राख्दैछु। यो लसुनलाई हामीले विभिन्न तरिकाले छोडाउन सक्छौँ र मैले चाहिँ यहाँ पानीमा भिजाएर राखेर छोडाएको थिएँ र यो मैले आधी किलो लसुनलाई लिएको छु र यो एकछिन यहाँ मजाले पकाएपछि हामी यसमा अरू मसलाहरू राख्नेछौँ। लगभग 5 मिनट 10 मिनट पकाइसकेपछि हाम्रो लसुनको कलर अर्कै देखिन थाल्दछ। यसमा मैले थोरै 2 चम्चा जति धुलो मसलालाई पनि राखेँ। अब म अलिकति धुलो खोर्सानी राख्दैछु। यहाँले खोर्सानी आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ। यो मसला र खोर्सानी राखिसकेपछि यसलाई अझै एकछिन पकाउनु पर्ने हुन्छ। अब यो अचार लगभग पाकिसकेको छ र यो अचार पाकिसकेपछि अघि हामीले पिसेर राखेको मसलालाई यसमा राखिदिउँ र एकछिन यसलाई चलाऊँ। म यसमा थोरै भिनेगर राख्दैछु। यहाँहरूलाई यदि भिनेगर मन पर्दैन भने भिनेगरको साटो कागती पनि युज गर्न सक्नुहुन्छ। भिनेगरले चाहिँ धेरै दिन राखेर खाँदा अचारलाई बिग्रिन दिँदैन। र अन्तिममा म अब यसमा नुन राख्दैछु। नुन यहाँले स्वादअनुसार राख्न सक्नुहुन्छ। र अब यो अचार चाहिँ हामीले यति गरेर बनाइसकेपछि तुरुन्तैदेखि खान सक्छौँ र राखेर पनि हामी यसलाई 6-7 महिनासम्म खान सक्छौँ। र यहाँले देख्न सक्नुहुन्छ हाम्रो लसुनको अचार तयार भइसकेको छ। यो अचार बनाउन साह्रै सजिलो छ र यहाँले एकपटक अवश्य बनाएर ट्राई गर्नुहोला। खाँदा पनि एकदम मिठो हुन्छ र सबैको लागि एकदम प्रभावकारी पनि हुन्छ। हेर्दाखेरि नै कति मिठो जस्तो छ र यो अचार मैले बनाएर खाइसकेको छु। यहाँले हेर्नुहोला र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।